विद्यार्थी भाइ बहिनीहरु आज हामी स्ट्याटिक्स च्याप्टर यो कम्पलसरी म्याथ अन्तर्गत स्ट्याटिक्स च्याप्टर पढ्न गइरहेको छौं र यो स्ट्याटिक्स भनेको तिमीले अप्सन म्याथ लिने विद्यार्थीले पनि पढ्नु पर्छ। त्यस्तै हाम्रो 11 मा पनि पढ्नु पर्छ, 12 मा पढ्नु पर्छ, ब्याचलर मा पढ्नु पर्छ, मास्टर डिग्री मा पढ्नु पर्छ। यो एकदमै तलदेखि माथिसम्म काम लाग्ने कुरो भएकोले यो ज्यादै इम्पोर्टेन्ट पनि छ र हाम्रो पोइन्ट अफ एक्जामिनेसन भ्यू चाहिँ यो 9 मार्क्स को क्वेशन आउँछ यो च्याप्टरबाट। एउटा भेरी सर्ट क्वेशन जुन 1 मार्क्स को हुन्छ, दुईटा क्वेशन चाहिँ सर्ट क्वेशन 2 मार्क्स को 4 मार्क्स र अर्को लङ क्वेशनमा 4 मार्क्स को आउँछ। गरी जम्मा 9 नम्बर को क्वेशन एसी एक्जामिनेसनमा आउँछन्। त्यो अर्थमा पनि यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ र यस अन्तर्गत हामीले पढ्नुपर्ने कुराहरू चाहिँ 4-5 वटा छन्। म यहाँ भन्दै छु सरसर्ती। यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरु, स्ट्याटिस्टिक्स र यो च्याप्टर अन्तर्गत हामीले पढ्नुपर्ने कुरो चाहिँ नम्बर 1 मा पढ्नुपर्ने अर्थमेटिक मिन जसलाई एभरेज पनि भन्छ, अर्को पढ्नुपर्ने हामीलाई मिडियन, अर्को पढ्नुपर्ने हामीलाई क्वार्टाइल्स अन्तर्गत फर्स्ट क्वार्टाइल जसलाई हामी लोअर क्वार्टाइल पनि भन्छौं, यसलाई लोअर क्वार्टाइल पनि भन्छौं। एउटा हामीले पढ्नुपर्ने यो फर्स्ट क्वार्टाइल, अर्को चाहिँ थर्ड क्वार्टाइल जसलाई हामी अप्पर क्वार्टाइल भन्छौं, अर्थात यसलाई फर्स्ट क्वार्टाइललाई हामी Q1 भन्छौं, थर्ड क्वार्टाइललाई हामी Q3 भन्छौं। हामीले पढ्नुपर्ने हाम्रो कोर्स अनुसार चाहिँ यो 4 वटा कुरो, एउटा अर्थमेटिक मिन जसलाई एभरेज पनि भन्छ, एउटा मिडियन, अर्को पढ्नुपर्ने फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल जसलाई हामी लोअर क्वार्टाइल र अप्पर क्वार्टाइल भन्छौं अथवा Q1 र Q3 पनि भन्छौं। र यो मिडियनलाई हामीले अर्को शब्दमा सेकेन्ड क्वार्टाइल पनि भन्छौं, यसलाई। अब यो सुरु गर्नुभन्दा अगाडि हामीले पढ्नुपर्ने कुराहरू यिनै हुन्। यो स्ट्याटिक्समा यो 3टा हुन्। यस अन्तर्गत रहेर हाम्रो 9 मार्क्स को क्वेशन सोध्ने गर्छ र हामीले 11-12 मा अघि पनि मैले भनिसके यो मिन, मिडियन, Q1, Q3 बाहेक अरु पनि पढ्नुपर्छ। तर यो बिना हामी अगाडि बढ्न सक्दैनौं। बेसिक कुरा यो पढ्नुपर्छ। हामीले 11 मा पनि पढ्नुपर्छ, 12 मा पनि पढ्नुपर्छ, ब्याचलरमा पनि पढ्नुपर्छ, मास्टर डिग्रीमा पनि पढ्नुपर्छ। त्यो भएर यी कुराहरू हाम्रो यो एससी देखि मास्टर डिग्री सम्म यो काम लाग्ने भएको हुनाले यो एकदमै युजफुल च्याप्टर पनि हो विद्यार्थी भाइ बहिनीहरु। अब यो सुरु गर्नुभन्दा अगाडि म पहिला डाटाको बारेमा म जानकारी गराउँछु विद्यार्थी भाइ बहिनीलाई। डाटा मेनली 3 किसिमको डाटा हुन्छ। पहिला म डाटाको बारेमा जानकारी गराउँदै छु। यहाँ ध्यानपूर्वक हेर्नु होला विद्यार्थी भाइ बहिनीहरु। डाटाहरु स्ट्याटिकल डाटा चाहिँ एउटा चाहिँ इन्डिभिजुअल डाटा हुन्छ, इन्डिभिजुअल डाटा। अर्को हुन्छ डिस्क्रिट डाटा, अर्को हुन्छ कन्टिन्युअस डाटा हुन्छ। अब कस्तो खालको डाटालाई हामीले इन्डिभिजुअल डाटा भन्छौं, कस्तो खालको डाटालाई हामी डिस्क्रिट डाटा भन्छौं र कस्तो खालको डाटालाई हामी यो कन्टिन्युअस डाटा भन्छौं। विद्यार्थी भाइ बहिनीले ध्यानपूर्वक हेर्नु होला, सुन्नु होला। अब इन्डिभिजुअल डाटा भन्ने बित्तिकै पर्सनल नम्बरहरू, छुट्टा-छुट्टै इन्डिभिजुअल नम्बरहरू, जस्तै एकछिनलाई मानौं यो इन्डिभिजुअल डाटा अन्तर्गत चाहिँ एकछिनलाई मानौं 5, 7, 10, 15, 20 and so on।
यस्तो भयो भने यो सिंगल भ्यालुजहरु भयो, यो भनेको इन्डिभिजुअल डाटा हो। डिस्क्रिट डाटा भनेको कस्तो भने मार्क्स एन्ड फ्रिक्वेन्सीज बोथ आर गिवन भन्नुको अर्थ डिस्क्रिट डाटा अन्तर्गत चाहिँ यस्तो डाटा हुन्छ, यसमा चाहिँ मार्क्स र फ्रिक्वेन्सी दुवै हुन्छ। मार्क्सलाई मैले x ले डिनोट गरे, फ्रिक्वेन्सीलाई f ले डिनोट गरे। सपोज यसको भ्यालु 10, यसको भ्यालु 15, यसको भ्यालु 20, यहाँनिर 15 25 2 3 5 4 यो यस्तो खालको डाटालाई हामी डिस्क्रिट डाटा भन्छौं, जुनमा चाहिँ मार्क्स र फ्रिक्वेन्सी नम्बर, फ्रिक्वेन्सी अर्थात नम्बर पनि भन्छौं। यस्तो खालको डाटालाई हामीले डिस्क्रिट डाटा भन्छौं। यस्तो सिंगल भ्यालु भएकोलाई हामी इन्डिभिजुअल डाटा भन्छौं। र कन्टिन्युअस डाटामा दुई किसिमको डाटा हुन्छ विद्यार्थी भाइ बहिनीहरु। मैले यो डाटाको बारेमा किन बुझाउँदै छु भने विद्यार्थी भाइ बहिनीहरुलाई यो 10 देखि माथिसम्म काम लाग्ने भएको हुनाले मैले बेसिक कन्सेप्टहरु दिन गइरहेको छु। अब कन्टिन्युअस डाटा हेरौं त विद्यार्थी भाइ बहिनीहरु। कन्टिन्युअस डाटामा दुई थरीको डाटा हुन्छ। कन्टिन्युअस डाटामा दुई थरीको डाटा हुन्छ। हेरौं कन्टिन्युअस डाटा, एउटा एक्सक्लुसिभ डाटा, एउटा डाटालाई हामी एक्सक्लुसिभ डाटा भन्छौं, एक्सक्लुसिभ डाटा, अर्को चाहिँ इन्क्लुसिभ डाटा भन्छौं, इन्क्लुसिभ डाटा भन्छौं। अब यो एक्सक्लुसिभ डाटा र इन्क्लुसिभ डाटा भनेको के हो? एक्सक्लुसिभ डाटा भनेको चाहिँ त्यो डाटामा भएको भ्यालु, जस्तै एकछिनलाई मानौं यसको एक्जाम्पल हेरौं। एक्सक्लुसिभ डाटा भनेको चाहिँ लास्टको भ्यालु चाहिँ लिन पाइएर त्यो बाहेक अरु लिन पाइयो। जस्तै एकछिनलाई मानौं 0 to 10 भन्ने छ, 10 to 20 छ, 20 to 30 छ भने एक्सक्लुसिभ डाटा भनेको 0 to 10 भनेको यहाँनिर 0 1 2 3 4 कहाँसम्म पर्छ भने 9.99 सम्म पर्छ। 10 चाहिँ यहाँ पर्दैन विद्यार्थी भाइ बहिनीहरु। यो 0 to 10 डाटामा चाहिँ 9.99 सम्म भ्यालु पर्छ तर 10 चाहिँ पर्दैन। त्यस्तै यो 10 to 20 भन्नुको अर्थ 10 देखि 19.99 सम्म भ्यालुज पर्छ तर 20 पर्दैन हो। यस्तो खालको डाटालाई हामी एक्सक्लुसिभ डाटा भन्छौं। इन्क्लुसिभ डाटा भनेको चाहिँ कस्तो डाटा भने जस्तै 0 to 9, 10 to 19, 20 to 29, 30 to 39 यस्तो खालको डाटालाई हामी इन्क्लुसिभ डाटा भन्छौं, जसमा चाहिँ 0 to 9 भनेको चाहिँ 0 देखि 9 सम्मको नम्बरहरु यसैमा पर्छ। अनि 10 देखि बल्ल 10 देखि 19 सम्म यहाँ पर्छ, 20 देखि 29 सम्म यहाँ पर्छ, 30 देखि 39 नम्बर यहाँ बीचमा पर्छ, यो क्लासमा पर्छ। तर एक्सक्लुसिभ र इन्क्लुसिभ डाटामा के फरक छ? एक्सक्लुसिभ डाटामा चाहिँ हेरौं त विद्यार्थी भाइ बहिनीहरु 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 एन्ड सो अन अरु पनि पर्न सक्छ। भने 0 to 10 भन्नुको अर्थ यहाँ 10 चाहिँ यो डाटामा पर्दैन, यो क्लासमा पर्दैन। यहाँ चाहिँ 0 देखि 9.99 सम्म पर्छ तर 10 चाहिँ यहाँ पर्दैन। 10 कहाँ पर्छ? यहाँ पर्छ। त्यो भएर यो भ्यालु चाहिँ एक्सक्लुडिङ 10 भन्न खोजेको, एक्सक्लुडिङ 20 भन्न खोजे, एक्सक्लुडिङ 30 भन्न खोजेको। त्यसकारण चाहिँ यस्तो टाइपको डाटालाई हामी एक्सक्लुसिभ डाटा भन्छौं। इन्क्लुसिभ डाटा भनेको चाहिँ 0 to 9 भयो भने 0 देखि 9 सम्मै पर्छ, 8.99 होइन 9 सम्मै पर्छ। यो 9 पनि इन्क्लुड भन्नु भएको हुनाले यसलाई हामी इन्क्लुसिभ, यस्तो डाटालाई हामी इन्क्लुसिभ डाटा भन्छौं। त जब हामीले भ्यालु निकाल्छौं, चाहे त्यो मिन अथवा मिडियन, Q1 अथवा Q3, जहिले पनि डाटा एक्सक्लुसिभ हुनुपर्छ। जहिले पनि विद्यार्थी भाइ बहिनीले थाहा पाइरहनु पर्ने कुरो, डाटा जहिले पनि एक्सक्लुसिभ हुनुपर्छ, अर्थात यस्तो डाटा हुनुपर्छ 0 to 10 या 10 मा इन्डिङ भयो, फेरि 10 to 20,
यहाँ 10 20 मा इन्डिङ भयो, फेरि स्टार्टिङ 20 देखि छ, 20 देखि 30, अब फेरि के हुन सक्छ 30 देखि 40। डाटा जहिले पनि एक्सक्लुसिभ हुनुपर्छ, अर्थात् यस्तो टाइपको डाटाबाट मात्रै हामीले कन्टिन्युअस डाटामा चाहिँ मिन अथवा मिडियन अथवा Q1 अथवा Q3 निकाल्न सक्छौं। यदि विद्यार्थी भाइ बहिनीले इन्क्लुसिभ डाटा दियो र इन्क्लुसिभलाई एक्सक्लुसिभ नबनाइकन हिसाब गर्यो भने त्यो डाइरेक्टली रङ हुन्छ, त्यसमा 0 मार्क्स पाइन्छ। त्यसकारण चाहिँ विद्यार्थी भाइ बहिनीले थाहा पाइरहनु पर्ने कुरो चाहिँ डाटा जहिले पनि एक्सक्लुसिभ हुनुपर्छ कन्टिन्युअसमा। इन्क्लुसिभ छ भने त्यो इन्क्लुसिभ डाटालाई एक्सक्लुसिभ डाटामा चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गर्ने तरिका पनि म सिकाउँछु। अनि बल्ल हामीले चाहिँ मिन निकाल्नु पर्ने हो कि मिडियन निकाल्नु पर्ने हो कि Q1 निकाल्नु पर्ने हो कि Q3 निकाल्नु पर्ने हो, त्यो कुरो बल्ल हामी पछि गर्छौं। अब म विद्यार्थी भाइ बहिनीलाई सुरुमा यो अर्थमेटिक मिन पढाउन गइरहेको छु। हाम्रो सुरुको चाहिँ सब टपिक नै अर्थमेटिक मिन छ, जसलाई हामी एभरेज भन्छौं। यहाँ ध्यान दिएर हेर्नु होला।